यो तपाईको लुक्स जुन गेटअप छ नि तपाईले ऐनामा हेर्नु भएको छ भने ऐनाका कुरा गर्नु छु म भिडियो त गरेर हेरिसके अनि ऐनाका कुरा नगर्नु हो लाइभ यसरी नै बिताउने हो जनताको अगाडि जहिले पनि राम्रो हुनुपर्छ नराम्रो भन्नेहरूले पनि राम्रो भन्नु मलाई भन्ने लाग्छ मैले चाहिँ राम्रो भन्दै जाऊँ मैले चाहिँ सधैँभरि यस्तै चाहिँ चिनिराख्नु परोस् म मात्रै नचिनेर मेरो चाहिँ म पछिका चाहिँ आउने पिँढीहरू पनि चिनिन पर्छ भन्ने मेरो धारणा यो 80 लाखको कुरा नगर्नु न पैसा भयो भने 80 करोडको गाडी चढेर फिल्म सुटिङ गर्न सकिन्छ कस्तो कुरा गर्नु पैसा हुनु पर्यो पैसा हुनु पर्यो पैसा भए जे पनि हुन्छ नि पैसा नभए केही नि हुँदैन जुन भिलेन हुन्छ नि भनेपछि अब कलर उठेको भाग्य निर्माता आर्केदाले भने सोध्दा हुन्छ हैन उसको उसको भाग्य नै मैले चम्काइदिएँ किनभने यो अलिकति छाडा छ यसलाई कटु नै बनाइदिन्छु मेरो शरीर हट्टाकट्टा भएको हिसाबले गर्दा मलाई सुहाउँछ यो त्यो त तपाईँको त त्यो हुन्छ नि त युरोपियन स्टाइलमा भयो क्या त्यो गराउने नै त्यस्तै छ गीतै त्यस्तै छ अब गीत भनेको तपाईँ त नेपाली हो नि तपाईँको त्यो कपाल त्यो जुङ्गा त्यो हाइट त्यो अनुहार तपाईँले यस्तो राम्रो देख्नै हुन्न मलाई त मलाई राम्रो देख्ने नै म कालो भए पनि मलाई सबैले मन पार्नुहुन्छ कि त्यहाँनिर होइन तपाईँले उहाँलाई मन पराउनु भयो कि उहाँले चाहिँ तपाईँलाई मैले मन पराएको उहाँले खोजेको हुने रहेछ नि त अनि मैले त अब यति जसले नि सपना देखेको हुन्छ सपना देखेको हुन्छ त्यसलाई चाहिँ कहिले चाहिँ पुरा गर्ने भन्ने हो क्या धेरै फ्यान फलोअर्स भयो क्या तपाईँको त अब यतिखेर त सामाजिक सञ्जालको त हिरो हुनुभयो घरभित्रको अन्धारो त्यो माथि पनि कालो चस्मा त सुहाएन नि होइन सुहाउने र नसुहाउने हेर्नु न यार चस्मा त मैले यहाँ पो राखेर चेयर नलाएर किन सुहाउँदैन हामी कलाकारहरूलाई गेटअप गर्दाखेरि कुन स्टाइलमा गर्ने हो भन्ने हुन्छ नि त त्यो केही ठुलो कुरो होइन होइन मेरो लगानी भन्दा नि उहाँको लगानी उहाँले मलाई लगानी हाल्नु आज भोलिको त बिजनेसम्यान पनि हो तपाईँ छैन बिजनेसम्यान के हुनु अब हप्तै पछि तपाईँले लुगा दोरी सास किन्दै बेच्दै पनि गर्नुभएको छ बिजनेसै त हो नि त्यो त्यो हो त्यो चाहिँ हो तपाईँले सही कुरा गर्नुभयो हुन्छ त्यसमा पनि त तर लगानी गर्नुभयो होला भन्ने कुरा नि त लगानी बिनाको त के हुन्छ र लगानी नगरे त केही पनि हुँदैन आज यो गीत गर्दै गर्दा उदाय अब निर्माता नै हो प्रड्युसर सबै उहीँ हो उहाँले चाहिँ 3-4 लाख खर्च गरिसक्नु भएको छ र वास्तवमा मेरो पार्टनर हो नि त भाइ पार्टनर बिजनेस पार्टनर हो दोहोरीको बिजनेस पार्टनर यो नम्बर वन भाइ हो तर उसलाई मैले 75,000 दिएको छु यसमा चाहिँ मैले अघि नै मैले भनेको छु 75,000 उसलाई मैले यो भिडियो गीतमा अब चाहिँ उसले मजाले चाहिँ नाच्न पाइरहेको छ 10-15 तरुणसँग है मेरो त्यो सुविधा अहिले गराइदियो त मैले अहिले भर्खर गरेर भाइ थाकेर बसिरहेको छ अहिले भर्खर कि अब मोडलसँग सुविधा गराइदिएँ त्यो भन्दा मैले के गराउँ त्यसलाई अब मान्छे त पानी भएको छ गर्मी भएको छ उसलाई गर्मी अहिले सुन्नु होइन मोडल राख्दैनै पऱ्यो नि अब के गर्नु गरेन नि उस तपाईँसँग बिजनेस पार्टनर हुँदैन फेरि है त्यति गरेन भने तपाईँसँग पार्टनर तोड्ला फेरि उसले यसले त कतिखेर तोड्छ कतिखेर तोड्छ थाहै पाइँदैन अति मलाई गाली गरेर आर्छ है मै झगा भने अब के गर्ने भाइलाई अब उसलाई आज भाइलाई पुरै नाङ्गै बनाइदिनु आज उसको त एकदम डेन्जर सिन हुन्छ नायकको पनि महानायक जस्तो देखिनु भएको छ तपाईँको त्यो कपाल त्यो जुङ्गा त्यो हाइट त्यो अनुहार तपाईँले धेरै पहिलाबाट पनि उहाँलाई भनेको हो किनकि लगभग मलाई त अब तपाईँको चाहिँ एउटा ठेगो पायो भने त्यसलाई कस्तो खालको म्युजिकमा ढाल्ने अनि एउटा लुक्स भएको चाहिँ केटा या केटी पायो भने त्यसलाई कस्तोसम्म बनाउन सकिन्छ भन्ने मलाई चाहिँ एउटा यो गीत सङ्गीतको अनुभवले पनि सिकाइसकेको छ होइन मैले उहाँलाई अहिले पनि सोद्धा हुन्छ धेरै पटक तपाईँ म्युजिक इन्डस्ट्रीमा अलिक फरक तरिकाले आउनुपर्छ भनेको थिएँ त्यो चाहिँ अलिकति जोडिन्छु यो तपाईँको लुक्स जुन गेटअप छ नि तपाईँले ऐनामा हेर्नु भएको छ भने ऐनाका कुरा गर्नुहुन्छ म भिडियो त गरेर हेरिसकेँ अनि ऐनाको कुरा नगर्नु तपाईँको यो लुक्स तपाईँले हेर्दै गर्दाखेरि कस्तो अनुभव भएको छ मलाई एकदम राम्रो अनुभव त एकदम राम्रो यो चाहिँ के भन्नु सुहाउने खालको गेटअप भयो छ एकदम मेरो शरीर हट्टाकट्टा भएको हिसाबले गर्दा मलाई सुहाउँछ यो त्यो त तपाईँको त त्यो हुन्छ नि त युरोपियन स्टाइलमा भयो क्या त्यो गराउने नै त्यस्तै छ गीतै त्यस्तै छ अब गीत भनेको तपाईँ त नेपाली हो नि म नेपाली हो त अनि अब नेपाली हो भन्ने त तपाईँलाई थाहै छ त नेपाली हो त नेपाली गेटअप कलाकारले जस्तो सुकै पनि अभिनय गर्न सक्नुपर्छ भन्ने कलाकार भइसके पछाडि यो गेटअप मात्रै नभएर अरू अन्य गेटअप पनि गर्नुपर्ने हुन्छ यो मोडलले त कस्तो मजाको हेर्नु न कपडा सट्ट खोल्नु भएको छ त्यही भएर त हट देखिनु भएको छ तपाईँले त खोल्नु भएको छैन होइन हामी लाउने मध्येमा पऱ्यो नि त उहाँ चाहिँ अब हामी लाउने मध्येमा पऱ्यो उहाँलाई चाहिँ के हो भने एउटा मोडल भइसके पछाडि उहाँको ड्रेस पनि अलग अलग किसिमको उहाँ चाहिँ एउटा ड्रेसमा मात्रै नै हामीलाई एउटै ड्रेसले काम गर्ने भएको हुनाले जेन्ट्सलाई
हामीले चाहिँ एउटै ड्रेस मात्रै लाइरा छौ उहाँले चाहिँ दुई तीनटा ड्रेस चेन्ज गर्न पर्ने भएको उनाले आरके दाई भन्नु भयो ना उले मोडल ज्यूले भन्नु भयो यो स्टोरीमा चाहिँ आरके दाई अनि उहाँसँग अब आरके दाई सँग पहिला म अफियरमा बस्या हुन्छु पछिबाट उहाँले आँखा लगाएको भन्ने कुरा आछ के तपाईले यस्तो राम्रो देख्नै हुन्न मलाई त मलाई राम्रो देख्ने नै म कालो भए पनि मलाई सबैले मन पार्नु हुन्छ के त्यहाँनिर हैन तपाईले उहाँलाई मन पराउनु भएको कि उहाँले चाहिँ तपाईले मन मैले मन पराएको अनि उहाँले खोजे भने छ नि त अनि मैले त अब यतिकै बहिनी हुनुहुन्छ उहाँ मोडल हो हैन कलाकार हो यतिकै मन पार्ने कुरो भइहाल्यो नि कलाकारिता रूपमा भएसी हामी एउटा कलाकार फिल्ममा भएसी हामीले सबैले मन पार्ने कुरो त्यो स्वाभाविक नै हो तर चाहिँ उहाँले चाहिँ पछि आएर उहाँहरूको टिम हुन्छ उहाँ चाहिँ मेन हो उहाँहरूको टिमले चाहिँ मलाई आएर घेरेको हुन्छ यो चाहिँ त्यो सिस्टम चाहिँ त्यस्तो छ दुर्व्यवहार पनि गरे कि हैन त्यस्तो हुँदैन रमाइलो मोमेन्ट ए हैन त्यहाँ रमाइराको हुन्छ त्यहाँ किसेसको सिन त छ भनेर भन्नुभयो आरके दाइले बेडसिन छ कि छैन नि त्यो चाहिँ हुँदैन यो नाच्ने गीतमा चाहिँ बेडसिन हुँदैन फिल्म भएको भए बेडसिन नै हुन्थ्यो नहुने होइन यो चाहिँ अब म्युजिक भिडियो यसले म्युजिक भिडियोमा चाहिँ बेडसिन चाहिँ हुँदैन उहाँ मोडललाई हेर्दै गर्दाखेरि त तपाईँको त्यो मन अथवा त्यो भित्र सपना पनि सजाउनु भयो होला नि यस्तो सिन पनि भइदिए हुन्थ्यो भन्ने खालको भएको छैन कुनै दिन फिल्म सुटिङ गरिरहेछ भने त्यो चाहिँ सपना पुरा पनि होला त्यो नहोला भनिँदैन एउटा चाहिँ क्यारेक्टरमा रहेर काम गर्ने हो केही ठुलो कुरो होइन त्यो नर्मलै सोध्छु म मलाई त्यस्तो सपना त जसले नि सपना देखेको हुन्छ त्यसलाई चाहिँ कहिले चाहिँ पुरा गर्ने भन्ने हो क्या धेरै फ्यान फलोअर्स भयो क्या तपाईँको त अब यतिखेर त सामाजिक सञ्जालको त हिरो हुनुभयो तपाईँको अब लाइभ यसरी नै बित्ला भने लाइभ यसरी नै बिताउने हो जनताको अगाडि जहिले पनि राम्रो हुनुपर्छ नराम्रो भन्नेहरूले पनि राम्रो भन्नु मलाई भन्ने लाग्छ मैले चाहिँ राम्रो भन्दै जाउँ मैले चाहिँ सधैँभरि यस्तै चाहिँ चिनिराख्नु परोस् म मात्रै नचिनेर मेरो चाहिँ म पछिका चाहिँ आउने पिँढीहरू पनि चिनिनु पर्छ भन्ने मेरो धारणा यो गेटअप जुन गर्नुभएको छ रेवनको चस्मा गर्नुभएको छ यो अन्धारो त्यो पनि रातको समय छ सुटिङ हुँदैछ घरभित्रको अन्धारो त्यो माथि पनि कालो चस्मा त सुहाएन नि होइन सुहाउने र नसुहाउने हेर्नु न यार चस्मा त मैले यहाँ पो राखेर चेयर नलाएर किन सुहाउँदैन हामी कलाकारहरूलाई गेटअप गर्दाखेरि कुन स्टाइलमा गर्ने हो भन्ने हुन्छ नि त त्यो केही ठुलो कुरो होइन तपाईँ यसरी म्युजिक भिडियोमा खेल्दै गर्दाखेरि अब चर्चा त तपाईँले पाउने हो नि त अब बिचरा प्रड्युसर अथवा निर्माताहरूले त लगानी गर्ने हो अथवा त्यसमा नि नपुग्ला गाह्रो होला तपाईँले कति पे गर्नुहुन्छ निर्माता प्रड्युसर जे भने पनि यहाँ सबै हामी एकै ठाउँमा छौँ होइन तपाईँले एउटा म्युजिक भिडियो खेल्दै गर्दाखेरि तपाईँले पे गर्नुपर्छ होला नि कति गर्नुपर्छ उहाँलाई सोध्नु न त्यो विषयमा त उहाँले कति गर्नुभयो लगानी छैन तपाईँको त्यसमा होइन मेरो लगानी भन्दा नि उहाँको लगानी उहाँले मलाई लगानी हाल्नु आज भोलिको त बिजनेसम्यान पनि हो तपाईँ छैन बिजनेसम्यान के हुनु अब हप्तै पछि तपाईँले दोहोरी सास किन्दै बेच्दै पनि गर्नुभएको छ बिजनेसै त हो नि त्यो हो त्यो चाहिँ हो तपाईँले सही कुरा गर्नुभयो त्यसमा पनि त तर लगानी गर्नुभयो होला भन्ने कुरा नि त लगानी बिनाको त के हुन्छ र लगानी नगरे त केही पनि हुँदैन आज यो गीत गर्दै गर्दा उदाय अब निर्माता नै हो प्रड्युसर सबै उहीँ हो उहाँले चाहिँ 3-4 लाख खर्च गरिसक्नु भएको छ जस तपाईँको नि व्यापार बिजनेसमा नाफै छ र त अब तपाईँले 80 लाखका गाडीहरू चढेर मुभी म्युजिक भिडियो सुटिङ गर्दै हुनुहुन्छ यो 80 लाखको कुरा नगर्नु न पैसा भयो भने 80 करोडको गाडी चढेर फिल्म सुटिङ गर्न सकिन्छ कस्तो कुरा गर्नु पैसा हुनु पर्यो पैसा हुनु पर्यो पैसा भए जे पनि हुन्छ नि पैसा नभए केही नै हुँदैन यतापट्टि हामी आरके दाईतिर गयौँ यो म्युजिक भिडियो हजुर अब डान्सिङ बिटको छ भनेर भन्दै गर्दाखेरि अलिकति गुनगुनाउन मिल्छ गीतको हजुर हुन्छ गीतको अब महु आर के साथी कलौटे भन्ने यो चाहिँ हाम्रो गीतको यो थिङै छ म ह्यान्डसम छु म पावरफुल छु एकछिनमा हजुर होइन अनि अब यो अनि मेरो साथी कलौटे भने यही गीतको लिफ्टिङ छ यही गीतको हामीले आज डान्स गरायो हो गीत चाहिँ यही हो हाम्रो भनेपछि त्यो गीतमा तपाईँहरूको परिचय छ हजुर तपाईँहरूको आफ्नै परिचय आफ्नै परिचय हामीले आफ्नै परिचय अब शुक्रबार हजुरहरूले देखिहाल्नुहुन्छ कि शुक्रबार आउनु न गीत रिलिज हुन्छ त्यही बेला मेरो अब तपाईँ कति जान्छ कि अन्त तपाईँहरूले त अनि शुक्रबार हामीले रिलिज गर्छौँ 4-5 बजीसम्म शुक्रबारदेखि अब हाम्रो गीत अब अल विश्वमा फैलाउँदैछौँ अल नेपालीलाई आई मिस यु राम्रो माया गरिदिनु होला र वास्तवमा मेरो पार्टनर हो नि त भाइ पार्टनर हो पार्टनर दोहोरीको बिजनेस पार्टनर यो नम्बर वन भाइ हो तर उसलाई मैले 75,000 दिएको छु यसमा चाहिँ मैले अघि नै मैले भनेको छु 75,000 उसलाई मैले यो भिडियो यो पारमिसन अब हिरो हो अहिले अहिले होइन होइन ऊ अहिले साउथ मुभीको इन्डियन हिरोको के ऊ भन्दा नि डेन्जर देख्छ भाइलाई त्यो जुन भिलेन हुन्छ नि अब कलौटेको भाग्य निर्माता आरके दाले भनेर सोद्धा हुन्छ होइन उसको भाग्य नै मैले चम्काइदिएँ
मेरोमा आएर पार्टनर हालदे भाइलाई अब यी गीतमा अब चाहिँ उले मजाले चाहिँ नाच्न पाइरा छ 10-15 तरिनसँग हैन मेरो त्यो सुविधा छ तपाईसँग त्यो सुविधाले गराइदियो त मैले अहिले भक्खर गरेर भाइ थाकेर बसेछ अहिले भक्खर यी अब मोडलसँग सुविधा गराइदियो त्यो भन्द मैले के गर्न त्यसलाई अब थाकेकै हो थाकेर भखर अहिले हामी आज भोक भोकै बिचारा पसिनै पसिना छ भात पनि खाछै नै मैले खाने चाहिँ आज अब यस्तो उले खाने नै आज कति रमाइलो गर्न पाएपछि हैन हैन यस्तो हो मैले उले भात किन खाएन भने अब हट हैन अब नायिका हैन उहा यस्तो खेल्न पाउन भने उसको भाग्य पनि होला जस्तो लागेर पानी पनि भाछ नि त मान्छे त पानी भाछ गर्मी भाछ उले गर्मी अहिले सुन्नु ल र हामी त्यसरी राख्दिनु भएन के हट मोडल हैन मोडल राख्दिनै पर्यो नि अब के गर्ने समय त्यति गरेन अनि उ तपाईसँग बिजनेस पार्टनर हुँदैन फेरि है हजुर त्यति गरेन भने तपाईसँग पार्टनर नै तोड्ला फेरि उले यसले त कतिले तोड्छ कतिले त थाहै पाइदैन अति मलाई गाली गरेर आर्छ है तोकै हो नि त मै झगा भने अब के गर्ने ल अब के अब हामी हुन्छ एकचोटि म यहाँ मोडललाई केही कुरा सोध्न चाहे यसरी देखिँदै गर्दाखेरि अब यहाँ आर्के दाईले कलोडे दाईले पनि हट मोडल भन्दै गर्दाखेरि यहाँले अलिकति त्यो अभिनयका कुराहरू थोरै गरौँ कि भन्ने जस्तो लाग्यो अभिनयको कुरा भन्दा नि अब एकैचोटि हाम्रो फ्राइडे रिलिज हुन्छ कहाँदेखि हुन्छ भन्नुहोस् त हाम्रो म्युजिक भिडियो अब त्यतिखेर नै थाहा हुन्छ हो अहिले भन्न चाहनुहुन्न विज्ञापन गरिहालौँ न जस एकदमै सरप्राइज फ्राइडे हाम्रो रिलिज हुन्छ दर्शकले कहाँ खोज्ने त कसरी खोज्ने त्यो दर्शकले त त्यतिले थाहा उहाँ सरलाई भन्यो भने हुन्छ होला नि त अनि फ्राइडे रिलिज हुन्छ अनि त्यही हो अहिले सबै कुरा त खोल्यो भने त त्यो म्युजिक भिडियो हेरेको के अरे सबै खोल्नु भनेको छैन हामीले अब हामी अझै सुटिङमा जानु छ अझै पोखरीमा चुर्लुमा हामी फाल्नु छ होइन त्यो कारणले गरेर पोखरीको बाँकी छ अब उहाँलाई 80 लाखको कारमा अझै त्यहाँ पिकअप गर्नु छ उहाँलाई ओह्राल्नु छ उहाँलाई हिँड्नु बाँकी छ क्या तपाईँहरूले अब अहिले चाहिँ हामीलाई अलिकति टाइम दिनु न है अब अहिले हामी हतारमा छौँ होइन बरु उहाँ जाउँ हिँड्नु बगरमल जाउँ त्यहाँ सुटिङ त्यहाँ हान्नु उसमा जाउँ पोखरीमा जाउँ पोखरीमा अझै पाइन्छ भाइलाई अब उसलाई आज भाइलाई पुरै नाङ्गै बनाइदिनु बाह्र आज उसको त एकदम डेन्जर सिन हुन्छ त्यो सिन हेर्नु न अब भनेपछि अब नङ्गाइदिने म आर्के मेरो साथी कलर डेन्जर हो क्या भाइ अब चाहिँ म उसलाई डेन्जर आज पोखरीमा चोबालिदिन्छु भाइलाई म यस्तो हट सेक्सी बनाइदिन्छु म आज कलरटे भाइलाई कस्तो ड्रेसमा बिकिनीसँग उसले कटु मात्र नचल्नु पर्छ यसलाई यसलाई कटुमा चाहिँ डुबाउनुपर्छ किनभने यो अलिकति छाडा छ यसलाई कटु नै बनाइदिन्छु हस् धन्यवाद हस् ल हस् त नमस्ते